नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा सूरज सुरुमाइलेसम्मका मुख्य समाचार हेडलाइन्स कान्तिपुर पब्लिकेशन्स विरुद्ध परेको अवहेलना मुद्दामा सर्वोच्च अदालतको बृहत पूर्ण इजलासमा आज पनि सुनवाई सकियो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिँदै संसद बैठकमा अनिवार्य उपस्थित भई सरकारको पक्षमा मत हाल्न सांसदलाई एमाले र माओवादी केन्द्रको व्हिप नेपाली सेना जुनसुकै अवस्थाको सामना गर्न तयार रहेको प्रधान सेनापति छेत्रीको भनाई र चीनमा राष्ट्रपतीय कार्यकालको सीमा हटाइयो राष्ट्रपति शी जिनपिङलाई बाँचुञ्जेल राष्ट्रपति बन्ने बाटो खुल्ला मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलले सरकार सञ्चालनको लागि विश्वासको मत लिनुभएको छ प्रदेश नम्बर पाँचका 87 सदस्यमध्ये 66 जनाले उहाँको पक्षमा मतदान गरेका छन् दलीय हिसाबले एमालेका 41 माओवादी केन्द्रका 20 सङ्घीय समाजवादी फोरमका 5 र राजामोका 1 सदस्यले विश्वासको मत दिएका थिए विश्वासको मत लिँदै मुख्यमन्त्री पोखरेलले हिमाल पहाड तराई र उपत्यका मिलेर बनेको प्रदेशलाई मिनी नेपालको रूपमा विकास गर्न सबै दलको सहमति आवश्यक रहेको बताउनुभयो 19 रहेको नेपाली कङ्ग्रेसले भने गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने तथा सशक्त प्रतिपक्षको भूमिका निभाउने बताएको छ पोखरेलले फागुन 3 मुख्यमन्त्रीमा शपथ लिनुभएको थियो डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग कावेली करिडोरको इलाम सिद्धि थुम्का खण्डमा देखिएको विवाद समाधानको लागि विद्युत प्राधिकरणले चासो देखाएको छ प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले विवादित क्षेत्रमा नै पुगेर समस्याको समाधान प्रयास गरेको हो प्राधिकरण देउमाई नगरपालिका र स्थानीयवासीले विवादित क्षेत्रको निरीक्षण गर्दै शनिबार स्थानीयवासीसँग छलफल गरेको थियो करिडोरको देउमाई नगरपालिका 7 सिद्धि थुम्कामा स्थानीयवासीको अवरोधका कारण 11 टावर बन्न सकेको छैन स्थानीयवासीले 100% क्षतिपूर्ति दिनुपर्ने माग गर्दै आएका छन् स्थानीयवासीसँग घिसिङले राष्ट्रिय गौरवको आयोजना भएकाले अवरोध नगर्न आग्रह गर्नुभयो विवाद भएको क्षेत्रमा नापीको टोली सहित सर्वे गर्ने र सम्बन्धित जग्गा धनीबीच समन्वय गरी अघि बढ्ने सहमति भएको आयोजनाका प्रमुख दिपेन्द्र राज दुवेडीले बताउनुभयो नुवाकोटमा भएको छुट्टाछुट्टै दुर्घटनामा 2 मृत्यु भएको छ बिनपा 3 75 ईश्वरीलाल श्रेष्ठ र 9 तिलक बहादुर मिजारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका एसपी बसन्त बहादुर कुँवरले बताउनुभयो मृतक श्रेष्ठलाई बिनपा 4 बटार त्रिशुलीबाट काठमाडौँ आउँदै गरेको अवस्थामा बसले ठक्कर दिँदा मृत्यु भएको थियो यस्तै बेलकोटगढी नगरपालिका 7 कलचडीमा रातो माटीबाट गल्छी जाँदै गरेको मोटरसाइकल यात्रीलाई ट्रिपरले ठक्कर दिँदा चालकको घटनास्थलमै मृत्यु भएको छ उनको शनाखत हुन बाँकी छ अवस्था यही प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ सूरज बिदा हुन्छु नमस्कार